नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 109 पुग्यो। उदयपुर, कपिलवस्तु र पर्सामा 7 संक्रमित थपिए। नेपाली भूमिमा भारतले सडक बनाएको भन्दै नेपालमा चौतर्फी विरोध। कूटनीतिक तहमा समस्याको हल खोज्न आग्रह। विश्वभर कोरोना संक्रमितको संख्या 40,26,000 नाग्यो। 2,76,000 भन्दा बढीको मृत्यु। अमेरिकी राष्ट्रपति र उपराष्ट्रपतिका सहयोगीमा कोरोना संक्रमण पुष्टि। अमेरिकामा मृतकको संख्या 78,000 नाग्यो। र फुटबल लिग सुरु गर्न फिफाद्वारा केही नियम परिवर्तन। एउटै खेलमा 5 खेलाडी परिवर्तन गर्न पाइने। अब खबरको सिलसिला प्रारम्भ गरौं। थप 7 जना संक्रमित सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना संक्रमित हुनेको संख्या 109 पुगेको छ। आज एकै दिन 7 जना संक्रमित थपिएपछि संख्या थपिएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र कोशी अस्पताल विराटनगरको प्रयोगशालामा गरिएको परीक्षणमा नयाँ 7 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित हुनेमा उदयपुर भुल्केका 18, 45, 65 वर्षका महिला रहेका छन्। त्यसैगरी कपिलवस्तुका 17, 18 र 18 वर्षका 3 किशोरमा पनि संक्रमण पुष्टि भएको छ। त्यस्तै पर्साकै छपकैयामा पनि 62 वर्षीय पुरुष कोरोना संक्रमित भएका छन्। संक्रमित भएका सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। उनीहरूलाई सम्बन्धित ठाउँको कोरोना विशेष अस्पतालको आइसोलेसनमा राखेर उपचार सुरु गरिएको छ। शुक्रबार नेपालगञ्जमा एक 16 वर्षीय पुरुषमा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। नेपालमा हालसम्म 31 जना भने संक्रमण मुक्त भइसकेका छन्। विश्वव्यापी महामारीको रूप लिइरहेको कोरोना भाइरसबाट संक्रमितको उपचारका लागि नेपाली सेनाले छाउनी स्थित वीरेन्द्र अस्पतालमा सम्पूर्ण तयारी पूरा गरेको छ। कोभिड-19 का सम्भावित बिरामीको पहिचान, परीक्षण, आइसोलेसन सहित चिकित्सक प्रत्यक्ष निगरानीमा राख्नुपर्ने संक्रमितको उपचार गर्नुपर्ने तयारी पूरा गरेको हो। बिरामी तथा सेनाका कर्मचारी प्रवेश गर्ने भएकाले प्रवेशद्वारमा उच्च सावधानी अपनाइएको अस्पतालले जनाएको छ। सरकारको निर्देशन अनुसार नै फिभर क्लिनिक पनि सञ्चालनमा आएको सेनाले जनाएको छ। डिजिज 2019 को एपिडेमिकको समयमा श्री वीरेन्द्र अस्पताललाई एउटा नन कोभिड अस्पतालमा रही फिभर क्लिनिक सञ्चालन गर्ने जिम्मा पाएको छ। सेनाले जीओओपीडी सञ्चालन गर्ने उद्देश्यले निर्माण गरेको भवनलाई तत्कालका लागि कोरोना संक्रमित बिरामीको उपचार गर्ने गरी रूपान्तरण गरेको छ। त्यस्तै कोरोना संक्रमण रोकथाममा खटिएका चिकित्सकलाई आवश्यक तालिम पनि दिइएको अस्पतालले जनाएको छ। छाउनी स्थित अस्पताल प्रवेशदेखि नै उच्च सतर्कताका साथ उपचार गर्ने व्यवस्था मिलाइएको छ। अस्पताल प्रवेश गर्नुअघि प्रवेशद्वारमा 2वटा स्वचालित धारा जडान गरिएको छ, जहाँ पानी खोल्न र बन्द गर्न हातले छुनुपर्ने छैन। सेनाले यसअघिदेखि नै अनिवार्य रूपमा साबुन पानीले हात धोएर मात्र अस्पतालमा प्रवेश गराउँदै आएको छ। हात धोएर अस्पताल प्रवेश गर्नेको प्रवेशद्वारमा नै तापक्रम नाप्ने प्रबन्ध मिलाइएको छ। यदि कुनै बिरामीलाई कोभिड-19 संक्रमण भएको शङ्का लागेमा क्लिनिकसँगै रहेको स्वाब बुथबाट स्वाब झिक्ने र परीक्षणका लागि पठाउने व्यवस्था पनि मिलाइएको छ। गणेशमान सिंह अध्ययन प्रतिष्ठानले कोरोना भाइरसको नियन्त्रण र रोकथामका लागि 2 खर्ब रुपैयाँको आर्थिक प्याकेज ल्याउन सरकारलाई सुझाव दिएको छ। प्रतिष्ठानका अध्यक्ष एवं पूर्व मन्त्री नवीन राज जोशीको संयोजकत्वमा गठित राहत तथा आर्थिक प्रवर्धन प्याकेज अध्ययन समितिले सरकारलाई तत्काल 21वटा काम गरी नागरिकलाई सुरक्षाको अनुभूति दिलाउन 2 खर्ब रुपैयाँको कोरोना प्याकेज ल्याउन सुझाव दिएको हो। शुक्रबार अध्ययन प्रतिवेदन सार्वजनिक गर्न आयोजित एक कार्यक्रममा पूर्व मन्त्री जोशीले कोरोना केन्द्रित अर्थतन्त्रका लागि ठोस योजना ल्याई दीर्घजीवन निर्वाहका लागि अर्थतन्त्र र रोजगारीको नयाँ आयामको खोजी गर्न समेत सरकारलाई आग्रह गरे। यो जीडीपीको लगभग 5% अर्थात् करिब 2 खर्बको कोरोना केन्द्रित
आर्थिक प्याकेज ल्याउनका लागि हामीले सरकारसँग आग्रह गरेका छौँ र त्यसमा अहिले कहीँबाट अरू जुन मन्त्रालयमा र जुन कुराहरू खर्च त्यसै भएका छन्। तपाईँलाई थाहा छ अहिलेको बेलामा चाहिँ गाडी चाहिँ 1.5 करोडको गाडी ल्याउनु पनि आवश्यकता के छ? राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर सोडेम वाग्लेले जोखिममा रहेको ठूलो जनसङ्ख्यालाई कसरी सम्बोधन गर्ने र अर्थतन्त्रलाई कसरी उकास्ने भन्ने विषयमा अध्ययन गरी प्रतिवेदन तयार पारिएको बताए। स्वास्थ्य सामग्री लिनका लागि नेपाल वायुसेवा निगमको विमान आज चीनतर्फ प्रस्थान गरेको छ। निगमको वाइड बडी विमान बिहान 10:30 बजे चीनको चाङसा गएको हो। निजी क्षेत्रका व्यवसायीले स्वास्थ्य सामग्री ल्याउन निगमको जहाज कार्गो चार्टर गरेका हुन्। कोरोना संक्रमणपछि निगमको विमानले चीनमा 6औं उडान भरेको हो। यसअघि वैशाख 24 गते निगमको वाइड बडी जहाजले चीनको बेजिङबाट स्वास्थ्य सामग्री ल्याएको थियो। लकडाउनपछि वायुसेवा निगमको विमानले अस्ट्रेलियाको सिडनी र ब्रिसबेनका साथै जापानको नारिता, भारतको नयाँ दिल्ली र बङ्गलादेशको ढाकामा पनि चार्टर्ड उडान भरिसकेको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको आज 47 दिन पुगेको छ। गत चैत्र 11 गतेबाट जारी लकडाउन जेठ 5 गतेसम्म तोकिएको छ। यद्यपि लकडाउनका विषयमा त्यसपछि के गर्ने भन्ने विषयमा सरकारले निर्णय गरेको छैन। लकडाउन जारी रहे पनि निर्माण क्षेत्र र विभिन्न उत्पादनका क्षेत्रहरू भने सुचारू हुन थालेका छन्। सरकारले विकास निर्माणका काम, उत्पादनका क्षेत्र र अत्यावश्यक वस्तु ढुवानीका सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेसँगै विभिन्न उद्योग, खाद्यान्नका पसलहरू सञ्चालनमा आएका छन्। बैंकिङ तथा वित्तीय क्षेत्रहरू पनि सञ्चालनमा आउन थालेका छन्। नेपालमा अहिले कोरोना संक्रमितको संख्या 109 पुगेको छ। 30 जना उपचारपछि निको भएर घर फर्किएका छन्। 135 जना शङ्कास्पद व्यक्ति विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। कोरोना भाइरसको संक्रमणले प्रत्यक्ष असर अमेरिकामा बस्दै आएका नेपालीमा समेत देखिन थालेको छ। कोरोना संक्रमण फैलिएपछि रोजगारी समेत गुमाएका विद्यार्थीहरू अहिले ठूलो आर्थिक सङ्कटमा परेका छन्। कोरोना संक्रमण फैलिएपछि अमेरिकामा रहेका नेपालीहरू समस्यामा पर्न थालेका छन्। विशेष गरी रोजगारी गुम्नुका साथै विभिन्न खाले झन्झटहरू नेपालीहरूले बेहोर्नु परिरहेको छ। सबैभन्दा ठूलो समस्यामा भने अमेरिकामा अध्ययनरत विद्यार्थीहरू परेका छन्। अनलाइन कक्षा र परीक्षा चलिरहे पनि काम गर्ने अवसर गुमेपछि विद्यार्थीहरूमा समस्या थपिएको छ। भएको नेपाली स्टुडेन्ट्सहरू चाहिँ नर्मली सबैजना आफ्नो अन क्याम्पस जबमा डिपेन्डेन्ट छन् आफ्नो डेली लाइफ चलाउनको लागि। अनि अहिले यो कोरोना भाइरसले गर्दाखेरि कलेज बन्द भएको कारणले गर्दाखेरि काम पनि बन्द भइरहेको छ, जसले गर्दा एकदमै नै डिफिकल्टी भइरहेछ सबैलाई आफ्नो लाइफ चलाउन। होमल्यान्ड सेक्युरिटीको तथ्याङ्क अनुसार अमेरिकाभर 10,000 भन्दा बढी नेपाली विद्यार्थीहरू विभिन्न कलेज तथा विश्वविद्यालयहरूमा अध्ययनरत छन्। अमेरिकाभर अहिलेसम्म 10 जना विद्यार्थीमा कोरोना संक्रमण भेटिएको र उनीहरूमा चिन्ताजनक अवस्था भने नरहेको गैर आवासीय नेपाली सङ्घ न्युयोर्क च्याप्टरका अध्यक्ष रामहरि अधिकारी बताउँछन्। हामीले हालसम्म करिब 300 बिमारी तथा अशक्त परिवारलाई विभिन्न सहयोग गरिसकेका छौँ। अहिले हाम्रो नेपाली समाजमा बिमारीको संख्यामा धेरै कमी आएको छ। बिरामी हुनुभएकाहरू धेरैजसो निको भइसक्नु भएको छ र कोही निको हुने क्रममा हुनुहुन्छ भने कोही अस्पतालमा उपचाररत पनि हुनुहुन्छ। समस्यामा परेका नेपाली विद्यार्थीहरूलाई एनआरएनए अमेरिकाले छुट्टै स्टुडेन्ट टास्क फोर्स गठन गरी सहयोग पुर्याउँदै आएको छ। सपोर्ट आवर F1 स्टुडेन्ट इन NYC भनेर हामीले एउटा क्याम्पेन सुरु गर्यौं। त्यो क्याम्पेन अन्तर्गत हामीले पहिलो चरणमा हामीले यहाँ रहनुभएका F1 विद्यार्थीहरू, भिजामा आउनुभएका F1 विद्यार्थीहरूलाई घरमै होम डेलिभरी एउटा ग्रोसरी गर्यौं। त्यसैगरी अमेरिकामा रहेका विभिन्न 14वटा गैर सरकारी सङ्घ संस्थालाई समेटेर तयार पारिएको कोरोना विरुद्ध सचेतना एवं सहयोग समूह न्युयोर्क अन्तर्गतको टास्क फोर्स समितिले पनि न्युयोर्कमा रहेका विभिन्न नेपालीहरूलाई सहयोग गर्दै आएका छन्। कोरोना भाइरसको कारण अमेरिकामा अध्ययनरत धेरै विद्यार्थीको यो हप्ता परीक्षा सकिएपछि 3 महिना लामो छुट्टी हुँदैछ। कलेज बन्द हुने र काम गर्ने अवसरबाट पनि वञ्चित हुनुपर्ने अवस्थाप्रति विद्यार्थीहरू
चिन्तित छन्। तर अमेरिका स्थित नेपाली राजदूत अर्जुन कार्की भने नेपाली विद्यार्थीहरूलाई कुनै समस्या आउन नदिने दाबी गर्छन्। समस्यामा पर्नुभएका नेपालीको समस्याहरूलाई सम्बोधन गर्नका निम्ति एनआरएन अमेरिका नेपाल मेडिकल फाउन्डेसनका चिकित्सकहरू, अमेरिकामा आएर काम गर्ने नेपाली नर्सहरू र उहाँहरूको संस्था शानसँग हामीले सहकार्य गर्दै यहाँका समस्याहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। तर कोरोनाको कारणले गर्दा नेपाली विद्यार्थीले काम गरेर कमाएको पैसाले अर्को सेमेस्टरको शुल्क तिर्नु त परै जाओस्, कोठा भाडा तिर्न र दैनिक चलाउन समेत कठिन हुने देखिएको छ। सप्तरीको हनुमान नगर कंकालिनी स्थित क्वारेन्टिनमा राखिएका 19 जना भारतीय बेपत्ता भएका छन्। 2 सातादेखि क्वारेन्टिनमा रहेका उनीहरू बुधबार राति भागेका हुन्। यो कोशी आधारभूत विद्यालयमा 72 जना भारतीय नागरिकलाई क्वारेन्टाइन गरिएको थियो, जसमध्ये 19 जना फरार भएका छन्। यहाँबाट भागेर कता गएको छ त्यसको जानकारी न त स्थानीय प्रशासनसँग छ न त यहाँका नगरपालिकासँग नै। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1 कोशी ब्यारेज स्थित एक क्वारेन्टिनमा 2 सातादेखि बस्दै आएका मध्ये 19 जना भारतीय नागरिक भागेका हुन्। विद्यालय भवनमा उनीहरूको ओछ्यान, लत्ता कपडा, झोला, जुत्ता लगायतका सामग्रीहरू छाडेर उनीहरू फरार भएका हुन्। बुधबार मध्यरातिबाटै 19 जना भारतीयहरू बेपत्ता रहेको सँगै बस्दै आएकाहरूले बताए। और इधर बिजली भी नहीं है, टॉयलेट भी भरा हुआ है, खाली नहीं है, और खाने के लिए तो सबसे बड़ा परेशानी है, खाली मीठा वाला कुमड़ा देके जा रहा है, कुछ नहीं। हम लोग आए हैं बुटबल से सर। कहाँ जाना है आप लोग? हम लोग को मालदा जिला जाना है। कितने हैं भारतीय आप लोग यहाँ रहते? हम लोग भारतीय 72 जना था, 72 जना में 19 जना भाग गया है। कैसे भागा? कौन भागा है उन लोग को? कोई मालूम नहीं चला। रात को सब खाना पीना खा के सोया, सुबह आके देख रहे कोई नहीं है रूम में। भारतको बिहार तथा पश्चिम बंगाल राज्यका 72 जनालाई उक्त क्वारेन्टिनमा राखिएको थियो। स्थानीय प्राथमिक विद्यालय भवनमा राखिएका उनीहरूको खाना तथा बास लगायतका लागि आर्थिक सहयोग हनुमान नगर कंकालिनी नगरपालिकाले गर्दै आएको थियो भने क्वारेन्टिनको व्यवस्थापन तथा सुरक्षाको जिम्मेवारी इलाका प्रहरी कार्यालय भारदहले निर्वाह गर्दै आएको छ। अब त्यसको बारेमा मलाई पनि थाहा छैन सर, किनकि म आज पहिलो दिन यहाँ ड्युटी आएको, त्यो पनि हाम्रो एसपी साहबले आज खटाउनु भएको मलाई तोकेर नै यहाँ हेर्नको लागि। अब कसरी भाग्यो त्यो कुरा मलाई पनि थाहा छ, त्यो सही साहबले नि थाहा। अब त्यो 24 गतेको रातिको कुरा छ, राति अब कतिखेर गयो त्यो थाहा भएन। सप्तरी प्रहरीले भने घटनाबारे अनुसन्धान थालिएको तथा बेपत्ताहरूको खोजी कार्य भइरहेको जनाएको छ। इलाका प्रहरी कार्यालय भारदहका इन्चार्ज प्रहरी सहायक निरीक्षक सागिर रायन सहित 5 जनालाई जिल्ला बोलाएर अनुसन्धान पनि थालिएको बताइएको छ। हनुमान नगर कंकालिनी नगरपालिकाका प्रमुख शैलेश कुमार शाहले आफूहरू त्यहाँ बस्ने र खाने व्यवस्था मिलाएको, तर सुरक्षा निगरानीका बीच क्वारेन्टिनमा बसेकाहरू कसरी भागे भन्ने थाहा नभएको बताए। बेपत्ता भएकाहरू मध्ये कसैको पनि स्वास्थ्य जाँच अहिलेसम्म नगरिएका कारण स्थानीय भने त्रसित भएका छन्। 19 जना जो कोरोना महामारीको सङ्कटबाट जोगाउनका निमित्त उहाँहरूलाई क्वारेन्टाइन गरिएको थियो र त्यो क्वारेन्टाइन छलिएर फरार भएका छन् र यस सम्बन्धमा खोजबिन गर्ने निकाय बेखबर बनेका छन्। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, कोशी ब्यारेज, सप्तरी। लकडाउनको पालना सुरुवातका दिनमा महोत्तरीको बर्दिवासमा प्रभावकारी भए पनि पछिल्ला दिनमा परिस्थिति बिग्रदै गएको पाइएको छ। जिल्लाको प्रमुख व्यापारी केन्द्र बर्दिवासमा लकडाउनको पूर्ण पालना भएको देखिएको छैन। पूर्व पश्चिम लोकमार्ग र बेपी लोकमार्गमा अत्यावश्यक सवारी साधन, कर्मचारीका सवारी साधन, ढुवानीका सवारी साधनको चाप बढेको देखिन्छ। लकडाउन उल्लङ्घन गरी नगर क्षेत्रका सडकमा हिँडडुल गर्ने बढेका छन्। बजार क्षेत्रका पसलहरू खुलेका छन् भने किनमेल गर्नेहरूले सामाजिक दूरीको पालना गरेका छैनन्।
लकडाउनलाई प्रभावकारी बनाउन सुरक्षाकर्मी सक्रिय भए पनि समाजका अगुवाहरूले नै बेवास्ता गरेपछि जोखिम बढ्दै गएको छ। वीरगञ्ज स्थित नेपाल भारत सीमा नाकामा सवारी साधन र चालकहरूको चेक जाँच नहुँदा जोखिम बढेको छ। नाका हुँदै अत्यावश्यक सामग्री ओहोर दोहोर गर्ने सवारी साधन र चालकहरूका लागि स्वास्थ्य जाँच र गाडी सेनिटाइजर गर्ने व्यवस्था समेत गरिएको छैन। दर्शकबिन, यतिखेर हामी वीरगञ्जको सबभन्दा ठुलो नाका आइसिपीमा छौँ र यो नाका नेपालकै सबैभन्दा ठुलो नाका हो आयात र निर्यात गर्नको लागि। हामी हेर्न सक्छौँ यो ठुलो नाकामा कोरोनासँग लड्नको लागि एउटा पाइप र भाडाको घरमा हामी बसिरहेका छौँ, जबकि यो ठाउँमा आवश्यकता के देखिन्छ भन्दाखेरि एउटा ठुलो सेनिटाइज गर्ने मसिन नै हुनुपर्ने हो, तर विडम्बना त्यस्तो यहाँ देखिएन। हामी देखाउन चाहन्छौँ यो जुन भाँडा छ यसमा पानी राखिएको छ र उहाँले यो के मिलाउँदै हुनुहुन्छ? तपाईँको नाम? मेरो नाम के गर्नुहुन्छ यहाँ आएर अहिले त्यो गाडीहरूको दवा छिर्नु मेरो काम हो। यो पानी पनि ल्याउने व्यवस्था यहाँ छैन, कहाँबाट अहिले यो मोटर छ त्यो मोटरबाट आइरहेको छ। अनि यसमा यो के मिसाउने? अहिले त्यो औषधि हो। के औषधि हो? त्यो अहिले कीटाणु मार्ने औषधि हो कि मलाई त पुरै पत्ता छैन, अहिले अफिसबाट दिएछ। अनि यो सबै के गर्नुहुन्छ यो मिसाएर अहिले गाडीमा छिर्क्ने मेरो यति आयो थियो। नेपाल सरकारले यो बाटो भएर आयात निर्यात रोकेको छैन, तैपनि नेपालमा यो बाटो भएर माल सामानहरूसँगै चालक र सहचालकसँगै कोरोना आउन सक्छ भनेर ग्यारेन्टी दिन सकिँदैन। सुरुमा चाहिँ उहाँहरूको फिभर हेर्ने गर्छौँ है, यदि फिभर छैन भने त्यसपछि चाहिँ यो थर्मल गनले स्क्यान गरिसकेपछि उहाँले चाहिँ साबुन पानीले हात धुन लाउँछौँ र हात धुन लगाइसकेपछि हामी चाहिँ यहाँबाट चाहिँ ठिक छ तपाईँ जान सक्नुहुन्छ। यो आइसिपी भित्र काम गर्ने यहाँका कामदारहरू कतिको सुरक्षित र कतिको उहाँहरूलाई यो रोगबाट बच्नको लागि सुरक्षाको उपायहरू दिएको छ? हामी कहीँ के सुविधा पाउनु भएन, ग्लास भन्न केही सामान पाउनु पाइँदैन, त अरू सामान हातमा लगाउने त्यो नेपाल सरकारले यो रोगबाट बच्नको लागि यो नाकामा जुन कि नेपाललाई नै देख्ने एउटा मुख्य नाकाको रूपमा छ, कतिको यहाँ चासो र कतिको यहाँ सजगता अपनाएको छ। क्यामेरा पर्सन मयङ्कको साथमा राजन रोनियार पर्सा। भारतले नेपालको दार्चुलाको लेपुलेख हुँदै तिब्बतको मानसरोवर जाने सडक मार्ग उद्घाटन गरेकोमा नेपालका विभिन्न दल तथा नेताहरूले विरोध गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले तत्काल कूटनीतिक तहबाट समस्याको हल खोज्न आग्रह गरेका छन्। त्यस्तै पूर्व परराष्ट्र मन्त्री कमल थापाले यस सम्बन्धमा सरकारले अविलम्ब कदम चाल्नुपर्नेमा जोड दिएका छन्। पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले सरकार मौन बसेको भन्दै आलोचना गरेका छन्। पूर्व परराष्ट्र सचिव मधुरमण आचार्यले सरकारले तत्काल पत्र लेखेरै त्यो रोक्न भन्नुपर्ने बताएका छन्। सत्तारूढ नेकपाका प्रवक्ता तथा पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले अतिक्रमण विरुद्ध तुरन्त कदम चाल्न सरकारलाई आग्रह गरेका छन्। उनले भारतले अनधिकृत रूपमा कब्जा गरेको र आफैले समेत विवादित भनी स्वीकार गरेको पश्चिम सीमा क्षेत्रको नेपाली भूमिमा सडक बनाएको भन्दै उनले आपत्ति जनाएका हुन्। नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले पनि सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने र कूटनीतिक माध्यमबाट सुल्झाउन पहल थाल्नुपर्ने बताएका छन्। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले यस प्रकरणमा सरकारको धारणा माग गरेका छन्। कांग्रेस नेता गगन थापाले अतिक्रमण र मिचाहा प्रवृत्तिको प्रतिवाद गर्न सरकारलाई आग्रह गरेका छन्। नागरिक समाजका अगुवा देवेन्द्र राज पाण्डे, राजनीतिक शास्त्री कृष्ण पोखरेलले भारतले कब्जा गरेको आफ्नो भूमि बचाउन सरकारसँग योजना नभएको गुनासो गरेका छन्। साझा पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दलले विज्ञप्ति निकालेर नेपाली भूमि लिपुलेखबाट भारत फर्कनुपर्ने बताएका छन्। यस सम्बन्धमा सरकारले भने अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गरेको छैन। संघीय संसदको 6औं तथा बजेट अधिवेशन शुक्रबारबाट सुरु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट अधिवेशन आह्वान सम्बन्धी पत्र पढे लगत्तै अधिवेशन प्रारम्भ भएको हो। वैशाख 21 गतेको मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबारका लागि संसदको 6औं अधिवेशन आह्वान गरेकी थिइन्। जेठ 15 गते भित्र बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्थाका कारण कोरोना भाइरसको महामारीका बीच पनि अधिवेशन सुरु भएको हो।
अधिवेशन सुरु हुनुअघि स्वास्थ्य सुरक्षाका सम्पूर्ण उपायहरू अपनाइएको छ। यही संसदमा सरकारको वार्षिक नीति तथा कार्यक्रम पनि पेश हुँदैछ। संसद सचिवालयले सार्वजनिक गरेको कार्यसूची अनुसार नै वैशाख 28 गते अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्री बजेट प्रस्तुत गर्ने कार्यक्रम छ। जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम छ। यसैगरी जेठ 15 गते अर्थमन्त्री खतिवड़ाले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने कार्यक्रम तय भएको छ। सत्तारूढ तथा विपक्षी दलका नेताहरूले सरकारको कडा आलोचना गरेका छन्। उनीहरूले सरकारले अलोकतान्त्रिक एवं गैर जिम्मेवार चरित्र प्रस्तुत गरेको आरोप लगाए। सत्तारूढ दलकै नेताले सांसद अपहरण प्रकरणबारे सरकारले संसदमा यथार्थ जानकारी गराउन माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको भन्दै प्रधानमन्त्रीले राजीनामा दिँदा ठीक हुने सुझाव दिए। नेता देउवाले कोरोना नियन्त्रणमा सरकार पूर्ण रूपमा असफल बनेको बताए। कोरोनासँग जुझ्न आवश्यक पीपीई परीक्षण सम्बन्धी सामग्री लगायतका सामग्रीको अझै अभाव रहनु दुःखद र लज्जास्पद छ। समयमै सामग्री प्रबन्धन नगर्नु, खरिद प्रक्रियामा पारदर्शिता नहुनु, बजार मूल्यभन्दा बढी रकम राज्य कोषबाट निकासा गराएर भ्रष्टाचार गर्नु अत्यन्तै गम्भीर र अक्षम्य छ। नेता देउवाले सांसदको अपहरण प्रकरणमा कुनै न कुनै रूपले सरकारको संलग्नता देखिएको आरोप पनि लगाए। सत्तारूढ दल नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले संसदको अपहरण प्रकरणबारे सरकारले संसदमा यथार्थ जानकारी गराउन माग गरे। उनले आफ्नो दल कुनै पनि प्रकारको अपराधको पक्षमा नभएको भन्दै जवाबदेहिता र पारदर्शिताका लागि आफ्नो तर्फबाट सहयोग गर्ने बताए। संसदको अपहरणको कुरा विवादै छैन। कुनै पनि नाममा यस्ता खालका कामहरू हुनु हुँदैन। तर भएको के हो, यथार्थ के हो, त्यस सम्बन्धी कुराहरू पनि यही संसद चल्दैको अवस्थामा यथार्थ कुरा आउँछ भन्ने मलाई विश्वास छ। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले 2/3 सरकारले काम गर्न नसकेको आरोप लगाए। सरकारप्रति आक्रोशित बनेका महतोले सरकारलाई पार्टी फुटाउने र कुर्सी जोगाउने भन्दा अरू कुनै कुरामा ध्यान नभएको आरोप लगाए। फुटाउन त हाम्रो पार्टी पनि फुटाउने रे, हाम्रो मित्र समाजवादी पार्टी पनि फुटाउने रे, अनि फुटाएर आफ्नोमा मिलाउने रे, अनि कुर्सी जोगाउने रे। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कोरोना भाइरस संक्रमणमा सरकारले लकडाउन बाहेक केही राम्रो गर्न नसकेको बताए। भारतको क्वारेन्टिनमा राखिएका नेपालीहरूमाथि भएको हप्की दप्की हुँदा समेत सरकार चुप बसेकोमा उनले आपत्ति जनाए। लकडाउन हामीले गरेका छौँ, अर्को हाम्रो सरकारले गरेको छ हाम्रा विदेशका नागरिकहरूलाई भित्र नआऊ भने तिनलाई रोकेको छ, त्यो काम गरेको छ। त्योदेखि बाहेक अरू त्यति सन्तोषजनक ढङ्गले चित्त बुझाउने ठाउँ छैन। आफ्नो बहुमतको सरकार छँदाछँदै पार्टी विभाजन गर्ने अध्यादेश किन ल्याइयो भन्ने प्रश्न उठेको बताउँदै यसले ठूलो अनिष्टको संकेत गरेको बताए। भट्टराईले एसईई परीक्षा बन्द गर्न सुझाव दिए। अब बाँकी खबर। अमेरिकन आइडलमा प्रतिस्पर्धा गरिरहेका नेपाली युवा दिवस पोखरेलको समर्थनमा काठमाडौँमा प्रदर्शन भएको छ। यो सिजनको टप 10 भित्र परेका नेपाली गायक पोखरेलको समर्थनमा काठमाडौँको कलङ्कीमा ब्यानर प्रदर्शन गरिएको हो। गायक दिवेश पोखरेलकी 93 वर्षीय हजुरआमा समेत ब्यानर प्रदर्शनमा सहभागी भएकी थिइन्। समर्थन अभियानको अगुवाई गरेका गायक पोखरेलका छिमेकी विकी श्रेष्ठले नेपाली प्रतिभा अमेरिकन आइडल जस्तो विश्वचर्चित गायन क्षेत्रमा पुग्नु गौरवको विषय भएको बताए। स्थानीयले पोखरेलको समर्थनमा भोटिङ अभियान समेत सुरु गरेका छन्। पोखरेलले आइतबार टप 7 का लागि प्रतिस्पर्धा गर्दैछन्। काभ्रेको साँगामा खोला र बस्ती नै नभएको स्थानमा व्यावसायिक प्रयोजनले झोलुङ्गे पुल निर्माण भएको छ। भक्तपुरको चित्तापोलमा रहेको अग्लो शिव मूर्ति नजिकैबाट
साँगातर्फ जान मिल्ने गरी पुल निर्माण गरिएको हो। 2वटा डाँडालाई जोड्ने र उपत्यका हेर्न मिल्ने गरी पुल बनाइएको हो। एकातर्फ सार्वजनिक जग्गा र अर्कोतर्फ व्यक्तिको निजी जग्गामा पुल बनेको हो। सूर्य विनायक नगरपालिका 9 र चित्तापोल 10 जोड्ने यो पुलले कमल जैनले निर्माण गरेको अग्लो महादेवको मूर्ति रहेको स्थानलाई जोडेको छ। संघीय सरकारबाट उपलब्ध 1 करोड रुपैयाँको बजेटमा निर्माण सम्पन्न भएको यो झोलुङ्गे पुलको उद्घाटन अहिलेसम्म भएको छैन। बस्ती नै नभएको स्थानमा पुल निर्माण भएकोमा स्थानीयले आश्चर्य प्रकट गरेका छन्। कोरोना भाइरस संक्रमणको उच्च जोखिम बढ्दै गएपछि काभ्रे प्रवेश गर्ने सबै नाकाहरूमा कडाई गरिएको छ। काभ्रेसँग जोडिएका सिन्धुपाल्चोक, रामेछाप, सिन्धोली, भक्तपुर, ललितपुर र मकवानपुर नाकाबाट नागरिकलाई जिल्ला आउजावतमा कडाई गरिएको हो। जिल्ला प्रशासन कार्यालय काभ्रेले स्थानीय तहलाई आफ्ना सीमामा कडाईका साथ आउजावत बन्द गर्न निर्देशन समेत दिएको छ। मान्छेको आगमनलाई निषेध गर्नको लागि रोक्नको लागि हामी सबैले प्रयास गरिरहेको स्थिति हो र मलाई लाग्छ समग्रतामा यो सीमा नाकामा हामीले कडाईका साथ सुरक्षा चेकजाँच गरेको स्थिति हो। लकडाउन उल्लङ्घन गर्ने सवारी साधन तथा नागरिकलाई सुरक्षाकर्मीले दैनिक जाँच गरी कारबाही गरिरहेको प्रहरीले जनाएको छ। सुरक्षाकर्मीको टोलीले अरण्यको र बीपी राजमार्ग हुँदै गुड्ने सवारी साधन तथा अत्यावश्यक वस्तु र सेवाहरूको अनुगमनलाई निरन्तरता दिएको छ। सवारी साधनहरूको पास भए नभएको, भएका पासहरूको सही सदुपयोग भए नभएको, अत्यावश्यक सामग्रीहरूको सहज आपूर्ति भए नभएको नियमित रूपमा अनुगमन गर्ने गरिएको प्रशासनको भनाइ छ। कोरोना संक्रमण नियन्त्रणका लागि उपत्यका प्रवेश गर्ने नाकामा प्रहरीले चेकजाँचमा कडाई गर्न थालेको छ। बिना कारण उपत्यका भित्रिने र बाहिरिने क्रम बढ्न थालेसँगै प्रहरीले काभ्रेको साँगा नाकामा चेकजाँचमा कडाई गर्न थालेको हो। गृह मन्त्रालय र नेपाल प्रहरी सहितको टोलीले अनुगमन गर्ने क्रममा बिना काम उपत्यका प्रवेश गर्न खोज्ने सवारी साधन र मानिसलाई फर्काइएको हो। अत्यावश्यक काम बाहेक उपत्यकामा कसैलाई पनि छिर्न नदिइने अनुगमन टोलीले बताएको छ। कोभिड-19 बढ्दो संक्रमणलाई न्यूनीकरण गर्न, त्यसको रोकथाम गर्नको लागि हामीले अहिले देशव्यापी लकडाउनको हामीले जुन नेपाल सरकारको निर्णय छ त्यो निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा उपत्यकामा प्रवेश गर्ने अनावश्यक जुन प्रवेश छ त्यसलाई चाहिँ रोक्ने हो। अनावश्यक प्रवेश र मुभमेन्टलाई चाहिँ रोक्ने हो। अहिले चाहिँ बाहिरी तराई जिल्लामा पनि विभिन्न जिल्लामा कम्युनिटीमा चाहिँ सङ्क्रमण देखिसकेको छ। अहिलेसम्म भेली सुरक्षित छ। अब अहिले हामीले त्यसलाई चाहिँ यो सुरक्षालाई चाहिँ अझ मजबुत बनाउन सक्यौँ र अनावश्यक मुभमेन्टलाई रोक्न सक्यौँ भने भेली सुरक्षितै रहिरहन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ व्यवस्थित गर्न खोजिराखेका छौँ। सो क्रममा टोलीले प्रवेश नाकामा भित्रिने र बाहिरिनेहरूको अभिलेखीकरणलाई पनि थप व्यवस्थित गर्न मातहतका प्रहरीलाई निर्देशन दिएको छ। देशका विभिन्न जिल्लामा संक्रमित भेटिएका कारण संक्रमण नफैलियोस् भनेर नाकामा थप सतर्कता अपनाइएको प्रहरीले बताएको छ। यसअघि टोलीले थानकोट, जर्सिङपौवा लगायतका स्थानमा अनुगमन गरेको थियो। कालीकोटको राजकोट नगरपालिकाले तेस्रो चरणको राहत वितरणमा नागरिकलाई कुहिएको चामल वितरण गरेको पाइएको छ। राजकोट नगरपालिका 9 मा लकडाउनका कारण गुजारा चलाउन समस्या परेकालाई वितरण गरिएको चामल कुहिएको फेला परेको हो। कुहिएको चामल वितरण गरेको भिडियो सार्वजनिक भएपछि कांग्रेस कालीकोटको सहसचिव दमन बहादुर शाहीले सर्वसाधारणको स्वास्थ्यसँग खेलवाड गर्नेलाई कारबाहीको माग गरेका छन्। नगरपालिकाका प्रमुख काशीचन्द्र बरालले 1200 बोरा चामलमा 3 बोरा कुहिएको चामल भेटिएको भन्दै छानबिन भइरहेको बताएका छन्। कुहिएको चामल फिर्ता गरेर राम्रो चामल वितरण गर्न निर्देशन दिइसकिएको पनि उनले बताएका छन्। नेपाल पत्रकार महासंघ उदयपुरलाई रोटरी क्लब अफ गोङ्गबुले 15 थान पिपी सेट सहित स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। महासंघको शाखा कार्यालय गाईघाटमा क्लबका अध्यक्ष महेश बस्नेत लगायतको पदाधिकारी टोलीले अत्यावश्यक स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराएको हो।
टोलीले 1000 थान मास्क, 100 जोर पन्जा र 50 थान सेनिटाइजर समेत उपलब्ध गराएको हो। नेपालकै सबैभन्दा बढी कोरोना संक्रमित भेटिएको उदयपुरको भुल्के क्षेत्रमा जोखिम मोलेर काम गरिरहेका पत्रकारहरूको स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै पिपी सेट तथा स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराएको क्लबका अध्यक्ष बस्नेतले बताए। यसैगरी नेपाल पत्रकार महासङ्घका अध्यक्ष धर्मेन्द्र झा, नेपाल प्रेस युनियनका पूर्व महासचिव शिव लम्साल, प्रेस युनियनका चिफ खिला कार्की लगायतको टोलीले जोखिम क्षेत्र उदयपुरका पत्रकारहरूको अवस्थाको बारेमा जानकारी दिएका थिए। यशोदा देवी भगवान सिंह केसी मेमोरियल ट्रस्टले जिल्लाका सबै गाउँपालिकामा कोरोना सम्बन्धी स्वास्थ्य सामग्री वितरण गरेको छ। नेपाली कांग्रेसका नेता एवं ट्रस्टका प्रमुख संरक्षक अर्जुन नरसिंह केसीले बेदोर नगरपालिका प्रमुख सञ्जु पण्डित र बेलकोट गढी नगरपालिका प्रतिनिधिलाई सामग्री हस्तान्तरण गरेका हुन्। संस्थाले थर्मल गन र 1000 थान मास्क उपलब्ध गराएको हो। ट्रस्टले यसअघि 10 वटा गाउँपालिकालाई 1000 मास्क र 40 वटा सेनिटाइजर पठाइसकेको छ। रौतहटको 16 वटा नगरपालिका तथा 2 गाउँपालिका गरी 18 वटा स्थानीय तहलाई अक्सफार्म नेपालको सहयोगमा ग्रामीण विकास केन्द्रले स्वास्थ्य स्वच्छता सामग्री हस्तान्तरण गरेको छ। कोरोना संक्रमण रोकथामका लागि पालिका स्तरबाट खटिएका स्वास्थ्य कर्मी तथा कर्मचारीहरूलाई सुरक्षित राख्न पिपी, मास्क, सेनिटाइजर, थर्मल गन लगायतका सामग्री हस्तान्तरण गरिएको हो। जिल्ला अस्पताल, चन्द्रनिगाहपुर अस्पताल, जिल्ला प्रशासन कार्यालय, सुरक्षाकर्मी तथा सञ्चारकर्मीहरूलाई समेत स्वास्थ्य स्वच्छता सामग्री वितरण गरिएको छ। लकडाउनका कारण समस्यामा परेका अति विपन्न तथा गरिब परिवारका लागि समेत संस्थाले सहयोग उपलब्ध गराएको अध्यक्ष पारस हुसेनले बताए। इस्लामिक रिलिफ नेपालको सहयोगमा ईशनाथ, राजपुर, परोहा नगरपालिका तथा दुर्गा भगवती र यमुनामाई गाउँपालिकाका 1800 परिवारलाई खाद्यान्न लगायतका सामग्री वितरण गरिएको हो। 14 दिन पैदल यात्रा गरेर बागलुङ पुगेका 14 मजदुरलाई क्वारेन्टिनमा राखिएको छ। दाङ जान पैदल यात्रा गरेर सदरमुकाम पुगेका मजदुरलाई स्वास्थ्य जाँच गरी उद्योग वाणिज्य सङ्घले निर्माण गरेको क्वारेन्टिनमा राखिएको हो। उनीहरूलाई स्थानीय तहको समन्वयमा फिर्ता पठाउने तयारी गरिएको छ। लकडाउनको समयमा पर्वतमा केही दिन काम गरेपछि खेती किसानीका लागि घर फर्कन लागेको मजदुरहरूले बताएका छन्। लोकल एक्जिक्युटिभ जुन इन्स्टिट्युसन छ त्योसँग कोअर्डिनेट गरेर त्यहाँबाट हामीले लेटर एउटा यहाँ मगाएर त्यो लेटर थ्रु हामीले कुनै गाडीको व्यवस्था गरी त्यही बडीलाई नै हामीले ह्यान्डओभर गरेर एउटा चाहिँ यो आइसोलेसनमा राख्ने अथवा होम क्वारेन्टाइनमा राख्ने के व्यवस्था हुन्छ त्यो गर्छौँ। र अर्को कुरा हामी कहाँ आइसकेपछि आरडिटी टेस्ट गरेर मात्रै हामीले पठाउँछौँ। अब सबै टोली जान्छ मन लाग्यो, खेतीपाती मकै छर्नु बिग्रियो, सबै समस्या हो। त्यही पुग्ने भने हिँडेको, अब केही हुन्छ भने चाहिँ अब पठाउनुहोस् के सकिन्छ भने चाहिँ होइन तपाईँहरूले यहाँतिर हिँडेरै पनि जानु बाध्यता हुन्छ। खाना बस्न त उसले दिएको थियो 3 बोरा चामल, अरू चाहिँ आफै किन्यो। लकडाउनका समयमा कोरोनाको जोखिम मोलेर हिँडेकाले उनीहरूलाई क्वारेन्टिनमा राखिएको हो। क्वारेन्टिनमा खाने बस्ने व्यवस्था उद्योग वाणिज्य सङ्घले मिलाएको छ। यसअघि प्रहरीले रोल्पा, रुकुम लगायतका जिल्लाका मजदुरलाई उद्धार गरी सम्बन्धित स्थानमा पठाएको थियो। लकडाउनका कारण सिद्धार्थ राजमार्ग किनाराको होटल व्यवसाय चौपट भएको छ। यात्रु र सवारी चालकहरूको खचाखच भेड हुने ठाउँ सुनसान भएपछि स्थानीय चिन्तामा परेका छन्। लकडाउनले गर्दा सिद्धार्थ राजमार्ग किनारका होटल व्यवसाय पनि नराम्रो गरी प्रभावित भएको छ। केराबारी एकदम मानिएको ठाउँ, खाना राम्रो, सुकुर सफाइ, पानी चिसो भोगेर अहिले त बन्दाबन्दी झोल पानी खाँदै बस्दै गर्ने के गर्ने। यस्तो होला भने थाहा पनि छैन। तातै खाने जल्दी गर्ने भनेर बस्यो। अहिले अब सबै चिज सोचेर खानु पर्यो। अब व्यापक व्यवसाय त आफ्नो स्वास्थ्यको लागि अथवा सबै समग्र स्वास्थ्यको लागि पनि त हामीले बन्द गर्नुपर्ने भयो। अब त्यसले गर्दा अब आफ्नो मात्रै हेरेर त भएन। अब मेन डाउनटाउन ठाउँ भनेको हाम्रो पश्चिमाञ्चलकै केराबारी हो। अब जहाँबाट पनि जस्तो मान्छे पनि आउने ठाउँ यही हो। त्यसले गर्दा हामीले बाध्यले पनि हो र एउटा कुरा आफ्नै लागि पनि हामीले आफैले गरेको लकडाउन हो।
राजमार्गमा फाटाफुट्ट चल्ने सवारी साधन र पैदल यात्रा गर्नेहरूले पाल्पाको दोभान चौकीमा नाम दर्ता गरी चेक जाँच गर्ने व्यवस्था मिलाइएको छ। राजमार्गमा खटिएका सुरक्षाकर्मी पनि आफ्नै ज्यान जोखिममा पर्ने हो कि भन्ने चिन्तामा रहेका छन्। अब धेरै दिन पनि भइसक्यो, लकडाउन सुरु भइसकेको। यति दिनसम्म खटिँदा अब यहाँ अलि गाडीको चाप चाहिँ बढी नै छ। लकडाउन भए पनि चाहिँ गाडीहरू चाहिँ प्रशस्त मात्रामा बिग्रिरहेको अवस्था छ। त्यसले गर्दा अलिकति चाहिँ हामीलाई पनि असुरक्षित हो कि भन्ने चाहिँ हुने हो कि भन्ने चाहिँ लाग्छ। यो क्षेत्रमा 23वटा खानाका होटल सञ्चालनमा रहेका छन्। यहाँका व्यवसायले कोरोना संक्रमण त्रासका कारण वैशाख 8 गतेदेखि व्यवसाय बन्द गरेका छन्। यो राजमार्ग भएर पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ, पोखरा लगायत ठाउँका लागि सवारी साधन चल्ने गर्दछन्। मोरङको अधिकांश दक्षिणी भूभाग भारतको बिहार राज्यसँग जोडिएको छ र ती क्षेत्रमा निर्बाध आवागमन भइरहेको हुन्छ। कोरोनाको जोखिम बढेसँगै सरकारले सीमा बन्द गरेको थियो, तर खुला सीमाको फाइदा उठाउँदै ठूलो संख्यामा भारतीय नागरिक चोरबाटो भएर नेपाल भित्रिरहेका छन्। कोरोना भाइरसलाई थप फैलिन नदिन विश्वका अधिकांश मुलुक लकडाउनको अवस्थामा छ। नेपाल र भारतमा पनि लकडाउन घोषणा गरिएको छ। दुवै देशले सीमा नाकालाई बन्द गरेका छन्। सशस्त्र प्रहरी बल सीमा क्षेत्रमा 1 किलोमिटरको दूरीमा पाल टाँगेर सुरक्षामा खटिएको छ। पारीबाट आउने मान्छेहरूलाई चाहिँ पुरै कडाई गरेर बोर्डरबाट यता पारी नेपालतिर आउन नजाने, अनि इन्डियाबाट पनि यता नेपाल छिर्न नदिने, नेपालबाट इन्डिया नछिर्ने दिने गरेको छ। यसमा हामीलाई तर सीमानाका बन्द गर्ने सरकारको निर्देशन मोरङको सीमावर्ती क्षेत्रमा पालना भएको देखिँदैन। सीमा क्षेत्रमा बसोबास गर्ने धेरै जसो भारतीय नागरिकको खेतीपाती नेपालमा समेत रहेको छ। खेतीपाती र गाईबस्तु चराउने नाममा दिनहुँ ठूलो संख्यामा भारतीय नागरिक भित्रने गरेका छन्, जसका कारण दुवै देशमा कोरोनाको जोखिम बढ्दो छ। अभी बिल्कुल नहीं जा रहे हैं इसमें, मतलब ये नहीं है। टेंट लगा हुआ है, आपका नेपाल का भी जवान लगे हुए हैं, इंडिया का भी, मतलब बॉर्डर सील है। यहाँ से विशेष गरी साँझको समयमा बढी समस्या हुने गरेको छ। दुवै देशका नागरिकहरू साँझमा आफ्नो घर फर्कने गरेकाले समस्या आएको सुरक्षाकर्मीहरूको भनाइ छ। भारतमा कोरोना संक्रमितको संख्या लगातार बढिरहेकाले सीमामा विशेष सतर्कता अपनाउनु पर्ने देखिएको छ। लुकीछुपी यो खेतहरू हुँदै नेपाल प्रवेश गर्दा भारतीयहरू चाहिँ नेपालमा पनि विशेष गरेर भनौँ न मोरङमा पनि जोखिम निकै नै बढ्ने सम्भावना रहेको छ। एब न्युज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ। गण्डकी प्रदेशको अधिकांश स्थानमा दिनहुँ दर्जनौं पटक विद्युत अवरुद्ध हुने गरेको छ। पूर्व जानकारी बिना विद्युत आपूर्ति अवरुद्ध हुँदा उपकरण बिग्रने गरेको छ भने दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। बागलुङमा 2 वर्षदेखि दैनिक रूपमा दर्जनौं पटक विद्युत जाने समस्याले आम उपभोक्ता हैरानी खेप्न बाध्य छन्। उपभोक्ताले विद्युत जाने बित्तिकै नेपाल विद्युत प्राधिकरणलाई गुनासो नगरेका होइनन्, तर विद्युत कार्यालयले माथिको समस्या भन्दै जिम्मेवारीबाट पन्छनी गरेको छ। यता पटक पटक विद्युत जाने आउने गरिरहँदा उद्योग धन्दा, कल कारखाना, सञ्चार संस्था सबै प्रभावित बन्न पुगेको छ। नेपालभरि नै लोड सेडिङ मुक्त देश भनेर अभियान चलाइराख्नु भएको छ हाम्रो कुलमान सरले, उहाँलाई धन्यवाद दिन चाहन्छु त्यसको लागि। तर बागलुङको कन्टेक्समा हेर्ने हो भने यहाँ छिनछिनमा बत्ती गइरहेको हुँदाखेरि जुन हरेक क्रियाकलाप विद्युतको माध्यमबाट सञ्चालन गर्ने भन्ने जुन किसिमको एक किसिमको निर्देश राख्छ, त्यसलाई धक्का पुगेको जस्तो मलाई लाग्दछ। विद्युत आपूर्तिको समस्याले साना उद्योगदेखि कामकाजी सबैलाई समस्या परेको छ। सहज विद्युत आपूर्तिका लागि पटक पटक कुरा गरे पनि अहिलेसम्म सहज हुन नसकेको स्थानीयको गुनासो छ। अहिले यो बागलुङको विद्युत कस्तो भयो भने कति बेला आउँछ कति बेला जान्छ थाहा नै छैन। यो सबैभन्दा यो विद्युतीय उपकरणहरू प्रयोग गर्ने ठाउँमा त्यसको चाहिँ लोड सेडिङको सेड्युल नहुँदाखेरि सबभन्दा ठुलो मार्न पर्ने एउटा समस्या छ। अर्को जस्तो हाम्रो जस्तो रेडियोमा के भयो भने हाम्रो आफ्नो ब्याकअप त छ, तर त्यो ब्याकअपलाई चलाउनका निम्ति पनि त्यसको चाहिँ तुरुन्त आउने तुरुन्त जाने आउँदाखेरि ती उपकरणहरूमा पर्ने असर एउटा मुख्य समस्या। यता नेपाल विद्युत प्राधिकरणले हावाहुरी र चट्याङका कारण बिजुली जाने आउने समस्या भइरहेको बताएको छ।
बागलुङको विद्युतको केसमा चाहिँ अब अहिले अलिकति डिस्टर्ब भएको चाहिँ हावाहुरी चट्याङले कारणले नै हो। अर्को केस के छ भने हाम्रो यो बागलुङ जिल्ला मात्रै होइन, धौलागिरी अञ्चलमा एउटै 33 केबी लाइनबाट चाहिँ 33 केबी मार्फत यहाँ ट्रङ्क लाइनबाट फिड भएको छ। त्यो कारणले गर्दाखेरि कुनै एउटा जिल्लामा डिस्टर्ब भयो भने त्यो 33 केबी जाँदाखेरि अर्को जिल्लाको विद्युतलाई पनि असर गर्छ। 33 केभीएको लाइनबाट धौलागिरीको 4 जिल्लामा विद्युत वितरण भइरहेको छ। अहिले लाइन जाने आउने समस्या बागलुङको मात्रै नभएर पर्वत, म्याग्दी र मुस्ताङमा समेत देखिएको छ। कोरोना भाइरसको संक्रमण फैलिएसँगै भारतका विभिन्न स्थानबाट लखेटिएका सर्वसाधारणहरू नेपाल भारत सीमा क्षेत्रमा आउने क्रम बढेको छ। रोजगारीका सिलसिलामा रहेका सर्वसाधारणहरूलाई भारतीय सुरक्षाकर्मीले घर फर्काउन लागेपछि उनीहरू अलपत्र पर्न थालेका छन्। भारतीय क्षेत्रमा अलपत्र परेका नेपालीलाई भारत सरकारले व्यवस्थापन गर्ने र नेपाली क्षेत्रमा अलपत्र परेका भारतीयलाई नेपालले व्यवस्थापन गर्ने नेपाल भारत दुई देशबीच सहमति भएको छ। तर सहमतिलाई भारतीय पक्षले कार्यान्वयन नगर्दा दैनिक जसो सीमा क्षेत्रमा भारतबाट लखेटिएर आउने सर्वसाधारणको संख्या बढ्दो छ। भारतबाट घर फर्केका 400 नेपालीहरू कपिलवस्तु जिल्लाका विभिन्न सीमा नाकाको 10 गजा क्षेत्रमा उनीहरू अलपत्र परेका हुन्। बुधबार मर्यादपुर सीमा नाकामा अलपत्र परेका नेपाली नागरिकलाई भारतीय क्वारेन्टिनमा राख्ने भनी सीमा क्षेत्रबाट 88 जना नेपालीलाई भारतीय अधिकारीहरूले सीमा क्षेत्रबाट लगेका थिए। तर करिब 2 घण्टा नबित्दै भारतीय सुरक्षाकर्मीहरूलाई भारतका आफ्ना आफन्तजन वा पुनः नेपाली सुरक्षाकर्मीहरूले थाहा नपाउने गरी नेपालतर्फ सीमा पार गर्न भनी छोडिदिएका छन्। पुलिस लोग हम लोग कहते इतना बड़ा बड़ा पत्थर में रखे रहे कल का दिन, बोले खाना वाना मिलेगा, कुछ नहीं मिला हम लोग को। फिर हम लोग नेपाल में भाग के आए था। सीमा नाकाको 10 गजा क्षेत्रमै यी नेपाली नागरिकहरू अल्पत्र अवस्थामा छन्। खुला आकाशमा सीमा क्षेत्रमा रात बिताएका उनीहरूलाई सर्प तथा अन्य विषालु किराहरूको टकाइको जोखिम उत्तिकै छ। 15 दिन से पैदल चल के आई के धूप में हमन के साथ गलत व्यवहार के रखे हैं। और बम्बई में हम लोग का खाना जो कुत्तों को जो खाना नहीं खिलाते उससे बेहतर भी खाना हम लोग को मिलता है उधर खाने का। हम लोग खाने बिना मर रहे थे उधर। हामी यहाँ लगभग 36 घण्टा भइसक्यो, हाम्रो केही व्यवस्था छैन। यहाँ सर हामी सुत्ने ठाउँमा सर्प निस्किन्छ, विषालु बिछु निस्किन्छ। नेपाल भारतको सहमतिको नाममा सीमा क्षेत्रमा नेपाली नागरिकहरू यसरी अल्पत्र पर्दा जिल्लाका स्थानीय तहले विरोध जनाएका छन्। हामी व्यक्तिगतबाट उहाँहरूलाई व्यवस्थापन गर्न तयार छौँ, तर यहाँका चाहिँ प्रशासनहरूले अहिले चाहिँ 10 गजामा राख्न मान्न तयार छैनन्। यो सम्झौता या त चाहिँ टाइट भएर चाहिँ पालन गर्नु पर्यो सरकारले, नत्र यो सम्झौता भङ्ग गर्नु पर्यो र चाहिँ नि यो नेपाल सरकारले चाहिँ नि उहाँहरूको चाहिँ नि खाने पिने बस्ने यताउतिको चाहिँ व्यवस्था गर्नु पर्यो। अब इन्डिया र नेपालको समन्वय भएको हुनाले नेपाल र इन्डिया दुवै देशका उच्च स्तरीय वार्ता गरेर अब त्यसलाई एकदम दरो रूपले यो वार्ता र सम्झौता कायम गर्नुपर्छ। सीमा क्षेत्रमा अल्पत्र परेकाहरूको उद्धार र क्वारेन्टिनमा राख्ने प्रबन्ध गर्न आफ्ना भारतीय समकक्षी सिद्धार्थनगर जिल्लाका प्रमुखसँग समन्वय गरिरहेको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले बताए। जुन अहिले 10 गजामा रहेका नेपालीहरू छन् नि, उनीहरूको विषयमा हामीले त्यहाँको एसएसबी र डिएमसँग कुराकानी गरेर इन्डियाकै क्वारेन्टाइनमा राख्ने व्यवस्था हामीले मिलाउन चाहिँ हामी पहल गर्दैछौँ। भारतका विभिन्न शहरबाट नेपाली सर्वसाधारणहरू घर फर्कन आउने संख्या बढ्दो छ। उनीहरूलाई उनीहरू बसेकै स्थानमा भारतीय सरकारले व्यवस्थापन नगर्ने हो भने सीमा नाकामा दैनिक जसो आएर अलपत्र पर्नेहरूको संख्या बढ्दै जानेछ। सीमावर्ती क्षेत्रमा क्वारेन्टाइन स्थापना गरेर होस् अथवा बनिरहेको क्वारेन्टाइनमा राखेर 2 हप्ता त्यो क्वारेन्टाइनमा बिताइसकेपछि घर जाने वातावरण मिलाउन राज्यले जरुरी देखिन्छ। एभिन्यूज खबरका लागि गोपाल भण्डारी, चाकरचौडा सीमा क्षेत्र, कपिलवस्तु। लकडाउनकै बीच राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर निर्माणको काम अघि बढेको छ। लकडाउनको कारणले केही समय रोकिएको उत्तर दक्षिण जोड्ने एकमात्र वैकल्पिक सडकको रोकिएको काम सेनाले केही दिन अघिबाट पुनः सुरु गरेको हो।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले नेपालको दुई छिमेकी मुलुक भारत र चीन जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको कामले यति बेला फेरि गति लिन थालेको छ। कोरोना भाइरसको महामारी फैलिने आशंकामा सरकारले देशलाई लकडाउन गरेपछि 2 हप्ता बन्द भएको गौरवशाली आयोजनाको कामलाई सामाजिक दूरीलाई कायम गरी अगाडि बढाइरहेको कालीगण्डकी करिडोर आयोजनाले जनाएको छ। यस करिडोरमा चाहिँ काम आफ्नै घरमा बसेर चाहिँ काम गर्न थालेका छन् र हामीले चाहिँ सामाजिक दूरी कायम गरी सुरक्षित तरिकाले काम लगाइरहेका छौँ र अहिले चाहिँ 150-200 जना जति लेबरहरू स्थानीय लेबरहरू शुद्ध चाहिँ आफ्नै घरमा बसेर काम गरिरहेका छन्। सरकारले बागलुङको मालढुङ्गादेखि गुल्मीको रेडीसम्म सडक खण्ड नेपाली सेनालाई निर्माण गर्ने जिम्मेवारी दिएको छ। यो खण्डमा नाका खोल्ने काम भएपछि कडा चट्टान भिर पहिरो भएकाले स्तर उन्नतिको लागि सेनालाई जिम्मेवारी दिएको हो। सडक खण्डको बाँकी कामलाई 2077 साल असार मसान्तसम्म समाप्त गरी हस्तान्तरण गर्ने योजना सेनाले बनाएको थियो। तर लकडाउनका कारण समय सीमाभित्र भने काम पुरा नहुने भएको छ। सुरुमा हामीले चाहिँ यही आर्थिक वर्षमा काम सक्ने हिसाबले चाहिँ द्रुतगतिमा काम भइरहेको थियो। तर यो चाहिँ विश्वमा चाहिँ कोरोना भाइरस सङ्क्रमण आएपछि अलिकति सङ्कटकाल जस्तै उत्पन्न भयो र चाहिँ काममा पनि झन् 21 दिन चाहिँ हाम्रो काम बन्द भयो र फेरि नेपाल सरकारको निर्णय अनुसार चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरूलाई चाहिँ निरन्तरता दिने र सामाजिक दूरी कायम गरी स्थानीय लेबरहरूलाई लगाएर काम गर्ने। बागलुङ गुल्मी सडकको 84 किलोमिटर सडक मध्ये मालढुङ्गादेखि बलेवा विमानस्थलसम्मको 10 किलोमिटर र गुल्मीको 26 किलोमिटर सडक स्तर उन्नति गरेर यसअघि नै सडक विभागलाई हस्तान्तरण गरिसकेको छ। बागलुङको मालढुङ्गादेखि गुल्मीसम्म जोड्ने सडक निर्माणमा अहिलेसम्म 1 अर्ब 42 करोड खर्च भइसकेको छ। नयाँ वैकल्पिक नाकाको रूपमा रहेको करिडोर कोरोला नाकादेखि सुनौलीसम्म 445 किलोमिटर दूरी रहेको छ। एभिन्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा यति बेला देशका अधिकांश स्थानको मौसममा बदली भएको छ। पहाडी क्षेत्रका 1-2 स्थान र तराईका केही क्षेत्रमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।